आदरणीय दर्शकवृन्द, यो जीवन दर्शन स्वागत नमस्कार हजुरलाई। किनभने जीवन जब जन्म हुन्छ अनि मृत्यु पर्यन्त भोगाइ हुन्छ, जीवनमा जति कर्म गरिन्छन् त्यो नै जीवनको एउटा दर्शन बन्दो रहेछ। त्यस्तै जीवन दर्शनको व्यक्तित्वको रूपमा हामीले आज पाएका छौँ नायक बडा गुरुज्यू प्राध्यापक डाक्टर माधव भट्टराईज्यू। उहाँकी धर्मपत्नी कान्ता भट्टराईले एउटा धार्मिक अभियान मात्र नभई राज्यको एउटा उत्कृष्ट भूमिका पनि निर्वाह गरिसक्नु भएको छ। यसै गरी उहाँ पिता कृष्णप्रसाद भट्टराई र माता सावित्रा देवी भट्टराईका कोखबाट खोटाङ जिल्ला लामडाँडामा जन्मिनु भई 2009 साल फागुन 21 गतेका दिन खोटाङमा जन्मिएर अहिलेसम्म नेपाल भारत अन्तर्राष्ट्रका स्तरसम्म घुम्दै त्यसै गरी एउटा नेपाललाई धर्म संस्कृतिको अभ्यासमा मात्र नभई विश्व ज्योतिष महासङ्घलाई संरक्षक एउटा सल्लाहकारको भूमिकाको रूपमा, त्यसै गरी हाम्रो नेपाल ज्योतिष परिषद अनि दक्षिण एसियाली ज्योतिष महासङ्घमा पनि संरक्षक सल्लाहकार नै हुनुहुन्छ भने धर्मसभा नेपालका संस्थापक उहाँ अध्यक्ष पनि हुनुहुन्छ। त्यति मात्र होइन, उहाँको परिचय नेपाल पञ्चाङ्ग निर्णायक समितिको भूतपूर्व अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तैले मात्र उहाँलाई पुग्दैन, धर्मका धरोहरको रूपमा विभिन्न काव्य ग्रन्थहरूको रचना पनि गर्नुभएको छ उहाँले। त्यसमध्ये ग्रन्थ रहेको छ सत्यसाई चरित्रम संस्कृत महाकाव्य, नेपाली अङ्ग्रेजी र संस्कृत तिनटै भाषामा लेखिएको काव्य हो यो। त्यसै गरी अर्को उन्मुक्त भन्ने महाकाव्य छ जहाँ उहाँको जीवनदेखि अहिलेसम्मका कर्म र भेटिएका व्यक्तित्वहरूको इतिवृत्त पनि समावेश गरिएको छ। त्यति मात्र होइन, उहाँ अहिले पनि उत्तिकै बिरामी भएर पनि रहिरहँदा पनि उहाँलाई लाग्छ नेपालको गरिमा, नेपालको धर्म, नेपालको संस्कृति र संस्कारलाई कसरी अघि बढाउँ भन्दै आफ्ना सन्तानहरूको बिचमा जम्मा नाति पनातिको रूपमा हेर्दा मन्जुल मैत्रेय मोहना भट्टराई र स्वागता र समर्थ बराल, अनि छोरीको रूपमा हेर्दा यता मीनाक्षी बरालको रूपमा र छोरा डाक्टर मुकुल भट्टराईकी धर्मपत्नी पनि डाक्टर नै हुनुहुन्छ उहाँकी, जो हुनुहुन्छ डाक्टर हिनेक्षा भट्टराई। यसै गरिकन इन्जिनियर मृदुल भट्टराई कान्छो छोरो हुनुहुन्छ भने बुहारी फेरि इन्जिनियर नै हुनुहुन्छ उहाँकी दीपिका भट्टराई। यसरी एउटा परिवारलाई कसरी मिलाउनु पर्छ, पारिवारिक जीवन के हो, अनि धर्म के हो, राष्ट्र के हो, राष्ट्रियता के हो, गौरव के हो, हाम्रो इतिहास के हो भनेर जीवनलाई अगाडि बढाउने प्रेरणाको पात्र हुनुहुन्छ। र मैले पनि बाल्यकालमा, म पनि खोटाङ जिल्लामै जन्मिएदेखि भेट्दै आउँदा उहाँ त भेटिनँ मैले, किनभने उहाँ पहिले नै हिँडिसक्नु भएको थियो, काठमाडौँमा गएर भेटेँ धेरै धार्मिक सभाहरू। त्यसै गरी उहाँसँग अहिले पनि साक्षात्कार रूपमा यहाँहरू सामु उहाँलाई ल्याउँदैछु। हुनुहुन्छ नायक बडागुरुज्यू प्राध्यापक डाक्टर माधव भट्टराईज्यू र उहाँसँगको यो जीवन दर्शन, यो विश्राम पछाडि दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, हामी अघि प्रसङ्ग जोड्यौँ प्राध्यापक डाक्टर नायक बडागुरुज्यू माधव भट्टराईज्यूसँगको कुरा, अब कस्तो छ जीवन दर्शन। नमस्कार डाक्टर सर। नमस्कार। हजुरसँग हाम्रो कुराकानी अब यो एउटा जीवन दर्शनमा हुँदैछ होइन, जीवन एउटा दर्शन हो, हजुर कहाँ जन्मिनु हो अनि कसरी चल्यो जीवनको यात्रा? म त अब अहिले खोटाङ जिल्लाको लामीडाँडा भन्ने गाउँमा भएको हो। त्यसपछि अब जीवनलाई सम्झँदाखेरि एउटा म आफैले मूल्याङ्कन गर्छु, यसलाई एउटा इन्द्रेणी जस्तो देख्छु म। अनेक किसिमका सुख दुःख, उकाली ओह्राली, घाम छाया सबै बेहोर्दै भोग्दै म आज यहाँसम्म आइपुगेँ। र एउटा साधारण भनौँ हाम्रो नेपालको मध्यमवर्गीय परिवार, यद्यपि त्यो गाउँको हाम्रो मुखिया परिवार, हाम्रा मैले थाहा पाएको र 4-5 पुस्तादेखि उहाँहरू मुखियाको काम, गाउँको पनि मुखिया र हाम्रो हजुरबाहरू अड्डाको पनि मुखिया, कोही खरदार पनि हुनुहुन्थ्यो, त्यो परिवारमा जन्मेर नेपालका पूर्व पश्चिम हिमालदेखि तराईसम्म गाई सबै क्षेत्रमा घुम्दै र यहाँहरू सबैसँग साथमा रहँदै र धार्मिक, सामाजिक, सांस्कृतिक, ज्योतिषीय यी सम्पूर्ण संस्थाहरूमा पनि आबद्ध हुँदै आइरहेको छु। र म आफूलाई संक्षेपमा भन्नु पऱ्यो भने म एउटा धार्मिक कार्यकर्ताको रूपमा म आफूलाई चिनाउन चाहन्छु। हजुर भन्नुभयो धार्मिक कार्यकर्ता, तर अब हजुरले त प्राध्यापन पनि गर्नुभयो धेरै ठाउँमा, त्यो प्राध्यापन गर्नुभन्दा अगाडि हजुर एउटा विद्यार्थी हुँदा बाल्यकालमा त्यहाँ त्यतिखेर खोटाङमा पढ्दा अनि कहाँ कहाँ गएर पढ्नुभयो त्यतिखेर, कस्तो थियो होला त्यतिखेरको पढाइ?
अब त्यो चाहिँ कस्तो थियो भने अब त्यति बेलासम्म पनि मैले पढ्ने बेलामासम्म पनि गाउँमा साधारण स्कुल थियो। प्रारम्भिक शिक्षा त्यहाँ गएर मैले पूर्वको एउटा महत्त्वपूर्ण शैक्षिक केन्द्र दिङ्ला है भोजपुरको दिङ्ला जो बाल ब्रह्मचारी सडानन्दले स्थापना गर्नुभएको त्यहाँ गएर मैले कक्षा 8 पढेँ। केही समय धरान पिण्डेश्वरमा पनि रहेँ केही महिना तर लामो समय यहाँ बस्ने मलाई मौका मिलेन। पछि म जनकपुर मटियानी विभिन्न इत्यादि विद्यालयहरूमा पढ्दै म शास्त्री तहको भनौँ न स्नातक तहको अध्ययन गरेर म काठमाडौँ गएँ र मेरो मुख्य कार्यक्षेत्र काठमाडौँ बन्यो अनि अन्त काठमाडौँबाट मैले उच्च शिक्षाहरू विद्यावारिधीसम्म गरेँ। पढाउने क्रममा चाहिँ मैले सबै तल निम्न माध्यमिक विद्यालयको पनि मैले 2-3 महिना पढाएँ अध्यापक त्यसको पनि अनुभव छ र हाई स्कुलको पनि छ 1-1.5 वर्षको अनि म महाविद्यालय अथवा आजभोलि क्याम्पस भनिन्छ त्यो पनि संस्कृत विश्वविद्यालय त्योभन्दा अगाडि त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा बसेर मैले पढाएँ। त्यही अनि भनेपछि हजुरको जन्मिएदेखि अहिले यहाँसम्म आउँदा नेपाल कस्तो रहेछ अनि यहाँको धर्म संस्कार कस्तो रहेछ यस क्षेत्रमा काम गर्नुहुँदा कस्तो अनुभव हुन्छ नेपालीपन पाउँदा हजुरलाई नेपालीपनको बारेमा कुरा गर्दा? अनि नेपाल भनेको अब मैले गएँ मैले पश्चिमको पनि केही मुलुकहरूको भ्रमण गरेँ जस्तै अब अमेरिका नै भनौँ न संयुक्त राज्य अमेरिकाको पनि भ्रमण गरेँ। मलाई भन्नुहुन्छ भने मलाई नेपाल जस्तो राम्रो होइन नेपाल जस्तो धनी संस्कृति धर्म परम्परा प्राकृतिक सौन्दर्य होइन प्राकृतिक स्रोतहरू यी सब दृष्टिले यति समृद्ध राष्ट्र मैले दुनियाँमा देखिनँ है। त्यो सौन्दर्य किनभने हामी विश्वको सबैभन्दा अग्ला होइन त सगरमाथाका बासिन्दा हामी नेपाली हामीभन्दा माथि दुनियाँमा कोही पनि छैन। त्यसैले हाम्रा पुर्खाले भनेका थिए नि एतत् देश प्रसूतस्य सकासात् अग्रजन्मन सोमसम चरित्रम शिक्षेरन पृथ्व्याम सर्वमानव पृथ्वीभरिका मानवले हाम्रो शिक्षा ग्रहण गर यदि सभ्य हुनु छ भने त्यो उद्घोष गरेका थिए हजारौँ वर्ष पहिले। किनभने हामी सबैभन्दा माथि हामीले दिएको पानी खाने दुनियाँ भारतवर्ष भन्दा त्यो बेलाको जसमा अहिले भारतदेखि लिएर भारत बङ्गलादेश पाकिस्तान श्रीलङ्का यी सारा देशहरूको पनि हामी के शिर हौ भारतवर्ष अरूभन्दा माथि त त्यसमाथि त्यसको पनि शिरको हो त भने नेपाल विश्वको शिर भयौँ। विश्वलाई हामीले सन्देश दिन सक्छौँ विश्वलाई हामीले भनौँ जलस्रोत हामीले हाम्रा हिमनदीहरू बगेन भने के हुन्छ विश्वको घाँटी सुक्छ हो कि हामीसँग त्यत्रा नदीहरू छन्। अब अहिले अलिकति के भयो भने यो हाम्रो यहाँको उपयुक्त नेतृत्व नहुनाले के भने हामी विदेशीहरूसँग विश्वसँग हामी हात थाप्ने स्थितिमा पुग्यौँ। हामीले हाम्रो मर्यादा हाम्रो महिमाको संरक्षण गर्न सकेन होइन भनेदेखि अब हाम्रा चाहिँ यत्रा नदीहरू छन् अब अहिले तेल मात्रै बेच्ने खाडीको मुलुकहरू चाहिँ धनीमा गनियो पानी नभए बाँच्न नसक्ने होइन त्यो पानीको पनि मूल स्रोत हामी नेपाली त्यसलाई चाहिँ हामीले दुरुपयोग गऱ्यौँ त्यसको सदुपयोग गर्न नसक्दा अहिले हामी के भन्छ विश्वका सामी हामी हात थाप्ने स्थितिमा पनि पुगेका छौँ। यो एक प्रकारको यसलाई म भन्छु मानसिक दरिद्रता वास्तवमा हामी सबैभन्दा धनी छौँ हामीले इतिहासमा कहिल्यै मागेनौँ सबैलाई दिएर खाएन इतिहास त पनि पढ्नु हाम्रा यहाँबाट उनीका सामानहरू निकासी हुन्थ्यो विदेशमा यहाँबाट अन्नबाली निकासी हुन्थ्यो पछिसम्म पनि हामीले पठाएको धान खाएर बङ्गलादेशको मान्छे अहिले बङ्गलादेशबाट हामी उल्टै चाहिँ आयात गरिरहेछौँ। अहिले पनि स्रोत धनी छ बढ्यो त्यसले गर्दाखेरि किन हामी चाहिँ कस्तो भने केही पनि छैन हामीसँग जसै माग्ने किनभने हाम्रो भाषा हेर्नु होइन अब संस्कृतदेखिको कुरा गरौँ अथवा अहिले नेपाली मात्रै कुरा गरौँ अब अहिले हामीभन्दा अविकसित राष्ट्रहरूको जस्तो
कतिपय हाम्रा छिमेकी राष्ट्रका मानिसहरू विदेशमा गएर आफ्नो भाषामा भाषण गर्छन्, आफ्नो भाषामा बस्छ त्यहाँका नेताहरू। हाम्रो मैले आजसम्म कुनै नेताले पनि बाहिरको मञ्चमा गएर नेपालीमा बोलेको सुन्नु छ, किन के नेपाली भाषा के कारणले कम छ? नेपालीमा बोल्दा के भयो? विश्वमा हाम्रो शिरमाथि हुन्छ, त्यो गौरव हाम्रो नेतालाई छैन। विदेशबाट आएको यहाँ चाहिँ कुनै राजदूतावासको कर्मचारीसँग बोल्नु पऱ्यो भने हाम्रो यहाँको सबभन्दा ठुलो भन्ने नेता अङ्ग्रेजीबाट बोल्छ, नेपाली जानेको छैन र उसले, नेपाली पढेर आएछ, भाषा सबै बुझेर आउँछ। त्यो होइन, अहिलेको व्यवहार त्यस्तो देखियो, तर अहिले पनि कसरी कमजोर, हामी केमा कमजोर छौँ? मैले अघि नै विचार गरेँ, हामी मूल्य मान्यता होइन, अब सांस्कृतिक प्राकृतिक हर क्षेत्रमा हामी सबैभन्दा माथि छौँ, तर त्यसलो हामीले पहिचान गर्न सकेन। माने यहाँको जो नीति निर्माण गर्ने जुन तह उच्च तह हो नि, त्यसले यसको महत्त्व बुझ्न सकेन। किन हाम्रा जस्ता संस्कृति, हाम्रा जस्ता यहाँका पर्व, यहाँका जस्ता मेला, त्यहाँ हेर्नु त सम्पूर्ण जात संस्कृति क्षेत्र सम्पूर्ण तबका सबभन्दा माथिको देखेर सबभन्दा तलको समुदाय पनि त्यो पर्वमा त्यो जात्रामा त्यो मेलामा सरिक हुन्छ। र एउटा संसारमा उदाहरण दिन सक्छौँ, हामी रातो मधेन्द्रनाथको यात्रा रथयात्राको कुरा गरौँ, कुमारी रथयात्राको कुरा गरौँ, र तमाम होइन अब हाम्रो यहाँ भएका चाहिँ भनौँ न सांस्कृतिक गौरव, यहाँका चाहिँ देवी देवताहरू, हाम्रो यहाँको पाथिभारा माता पूर्वको छिन्ताङ देवी होइन, पिण्डेश्वर महादेव, खोइ त त्यसलाई हामीले प्रस्तुत गर्न सक्यौँ। हाम्रो यहाँ चाहिँ संसारमा नहुने रुद्राक्ष होइन, हाम्रो यहाँ रुद्राक्षरण्य छ, त्यो रुद्राक्षको एउटा अनन्त मूल्य छ, खोइ हामीले त्यो भन्न सकेको, हामी कहाँ आऊ भन्नुपर्छ, ल रुद्राक्षको दर्शन गर्नु छ नि यहाँ आऊ, हामीसँग यस्ता किसिमको महिमा छैन, छैन हामी कहाँ छ, यत्रो देशमा त्यतिखेर शान्तिको सन्देश फैलाएर संसारका मानिस खुसी भएका, खुसी बनाएको ठाउँ अहिले आफै दुखी भयो। हजुरले आजसम्म अध्ययन गर्दा त्यो पाउनुभयो, अनि हजुरको अब पारिवारिक गतिविधिमा आफ्नो धर्मपत्तिबाट यत्रो अभियानमा लाग्दा होइन, छोरा छोरी नाति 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 सबै हुँदा हुँदै पनि कसरी भ्याउनु भएको छ? म त के भने कर्मण्येवाधिकार जस्तै मा फलेषु कदाचन, यो दैनिक पाठ पनि गर्ने, म आफूले सकेसम्म म त्यसको प्रयोग पनि गर्ने होइन, कर्म गरिरहेको होइन, किनभने हामीले कर्म प्रारब्ध एउटा लिएको हुन्छ, तर प्रारब्धले मात्रै काम गर्दैन, प्रारब्धलाई होइन त्यसलाई चाहिँ परिष्कृत गर्न, त्यसलाई प्रस्तुत गर्न, प्रस्फुटित गर्नलाई कर्मको आवश्यक, पुरुषार्थको आवश्यकता छ। त्यस कारण हामीले गर्नुपर्छ, घर परिवार आफ्नो ठाउँमा छ, घर परिवारको हामीले एउटा होइन अभिभावकको भूमिका अथवा एउटा घर परिवारको एउटा कुन सदस्यको भूमिका त्यो निर्वाह गर्नुपर्छ, किन त्यसको पनि महत्त्व छ, फेरि हामी गृहस्थी पनि हौँ। तर त्यति मात्र हुँदाखेरि पनि हामीले समाज र राष्ट्र अगाडि राखेर गर्नुपर्छ। राष्ट्रको भलो कसरी हुन्छ, समाजको भलो कसरी हुन्छ, त्यो भन्ने बित्तिकै समाज र राष्ट्रको भलो भन्दा आफ्नो परिवार पनि त्यहाँ भलो हुन्छ होइन। हामीले शिक्षामा त्यसरी ध्यान दिन सक्यौँ, समाजका होइन कति अभावहरू छन् होइन, कति चाहिँ हाम्रो समाजभित्र कति चाहिँ त्यस्ता समुदायहरू छ जो विपन्न वर्गमा पर्दछन्, त्यो होइन तिनको आवश्यकता, अथवा हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो राष्ट्रिय गौरव होइन, हाम्रो जस्तो चाहिँ इतिहास दुनियाँमा कसको छ, एउटा झन्डाकै कुरा गरौँ, नेपाल राष्ट्रको जस्तो झन्डा दुनियाँमा कसको छ, जुन झन्डामा चन्द्रमा पनि छ सूर्य, संसारले किन बनाउन सकेन त चन्द्रमा र सूर्य भएको झन्डा होइन, भने नेपालले मात्र त्यो दिमाग नेपालीसँग मात्रै थियो, हाम्रो कला कौशल खोइ त दुनियाँमा, हाम्रा पशुपतिनाथको कला कौशल, हाम्रा तलेजुको मन्दिरको चाहिँ त्यो स्थापत्य कला स्थापत्य विद्या, कुनै भुइँचालोबाट नलड्ने मन्दिर बनाउने हाम्रा पुर्खा त्यो तलेजु मन्दिर, र संसारमा एउटा मात्रै
यस्तो नदी कालीगण्डकी जहाँ चाहिँ शालिग्राम उत्पन्न हुन्छ, अरू कुनै ठाउँ पनि शालिग्राम, संसारका मन्दिरमा हाम्रो कालीगण्डको शालिग्राम लागेर पूजा गर्नुपर्छ। अनि हजुरको यात्रामा नेपालको मेची काली त सबै घुम्नु नै भयो, कान कुना कन्दरा सबै, अब अरू देशहरू भारत अनि संयुक्त राज्य अमेरिका घुम्दा, अनि त्यहाँ गएर एउटा संस्कार नेपालीपन बुझाउँदा, हजुरले बुझ्न पाउँदा, अध्ययन गर्दा, अहिले साथीहरूसँग भेट्दा हजुरलाई साँच्चै वास्तवमा कुनै त्यस्तो आफूलाई लाग्छ जीवनमा केही मैले केही गरेको छु अथवा मलाई काहीँ मैले गर्न लागेको काम राम्रो रहेछ भनेर जीवनमा दर्शन म के भने हाम्रो पूर्वीय दर्शन के भने सधैँ आशावादी दर्शन होइन, सकारात्मक दृष्टिकोण राख्ने दर्शन, म त्यसमा पूर्ण रूपमा विश्वास गर्दछु। त्यस कारणले म जहिले सुकै पनि सकारात्मक ढङ्गले म काम गर्दछु, सोचाइ राख्दछु, मैले जे गरेँ सकेको गरेँ, मैले जति सक्थेँ मेरो क्षमताले जे सक्थेँ त्यो मैले गरेँ भन्ने मलाई लागेछ। म बाहिर जाँदाखेरि म के पाउँछु भनेर भनेदेखि नेपालमा त मान्छेले यो महसुस गर्दैनन्, तर विदेशमा जाँदाखेरि के भने नेपालीहरूले पनि, किन नेपालको शिक्षा गलत भएको हुनाले नेपालमा बसेर नै गर्दैन, तर विदेशमा गइसकेपछि उनीहरूले हाम्रो नेपाली संस्कृतिमाथि गौरव गर्छन् र त्यसलाई कसरी बचाउने, त्यसलाई कसरी विश्वमा चाहिँ फैलाउने होइन। अहिले म चाहिँ भनौँ विदेशमा जाँदाखेरि कहीँ कहीँ म यद्यपि विशेष कम जान्छु तर के पाउँदछु त भनेर भने उनीहरू हाम्रा चाडपर्वहरू यस्तो हर्षोल्लासपूर्वक मनाउँछन्, सारा नेपालीहरू एकठाउँ जम्मा हुन्छन्, त्यहाँ कुनै भेदभाव छैन। अनि कसरी हाम्रो दसैँ तिहार विदेशमा पनि देउसी खेलेको पायौँ मैले, विदेशमा चाहिँ दसैँमा जमरा राखेर सामूहिक टिका लगाएको पनि पाएँ, र उहाँहरूमा के छटपटी छ भने यो नेपाली संस्कृति जुन एउटा कसैले भेट्न नसक्ने त्यस्तो खालको सम्पत्ति हामीसँग, त्यसलाई कसरी हामीले विश्वको होइन ठुलो जनसमुदायसँग पुर्याउँ र सबै लाभान्वित हुन् भन्ने चिन्ता अथवा चिन्तन हाम्रा नेपालीहरू जो विश्वमा गएका छन् उहाँहरूको बिचमा छ। त्यसैले उनीहरूले जहाँ जहाँ नेपाली गएका छन् हाम्रो संस्कृति लगेका छन् उनीहरूले, त्यहाँ मन्दिर बनाएका छन्, त्यहाँ चाहिँ चाडपर्व मनाएका छन् होइन, त्यहाँ चाहिँ एउटा प्रेम र सद्भाव उनीहरूले वितरण गरेका छन्। त्यो देख्दाखेरि मलाई खुसी लाग्छ र म आफू पनि जहिले सुकै पनि राम्रो काम गर्नुपर्छ। अब काम गर्दा कहिले काहीँ कामअनुसारको फल नपाउनु पनि सकिएला, तर त्यसको अन्तिम नतिजा अवश्य पनि राम्रै हुन्छ भन्ने यो विश्वास गरेर म हिँडेको छु। र मलाई अब एउटा सन्तोष छ कि जे गरेको छु अहिलेसम्म एउटा अनुभव चाहिँ राम्रो अनुभव राम्रो छ। अनुभवका कुरा र उहाँले भन्नुभएका कुरा हामीले सुन्दै थियौँ। आदरणीय दर्शकवृन्द, यो विश्राम पछाडि फेरि जोडिनेछौँ। आदरणीय दर्शकवृन्द, यो जीवन दर्शन जीवनमा वास्तवमा नेपालीपनको कुरा गर्दै हुनुहुन्थ्यो। संसारलाई सबभन्दा अग्लो शिर बाबाबाट मात्र होइन शिक्षाको बाटो पनि र नेपालको झन्डाको प्रतीकको रूपमा पनि सूर्य र चन्द्र अनि तिनका तिनवटा आकार र त्रिभुज आकारको नेपालको जुन चाहिँ एउटा संस्कृति छ, त्यो झन्डा छ, त्यो चाहिँ प्रकृतिसँग सम्बन्ध विश्व ब्रह्माण्डदेखि हिमाल अनि तराईसम्म जोड्ने मात्र नभई संसारलाई जोड्ने झन्डा पनि हो भनेको। हाम्रो कलाहरू कति छन् कति त्यसको बारेमा व्याख्या गर्न त यहाँ होइन, विदेशमा जाने नेपालीहरूलाई सोध्नुपर्छ, त्यहाँ गएर हेर्नुपर्छ, उनीहरूले मात्र होइन त्यहाँ गएर गरेका कर्मको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। फेरि जोडिँदैछौँ जीवन दर्शनमा। नमस्कार। नमस्कार हजुर। अब वास्तवमा हामी यो कुरा गरिरहेका छौँ जीवन दर्शन, हजुरलाई कस्तो लाग्छ जीवन चाहिँ के हो जस्तो लाग्छ वास्तवमा? जीवन होइन, जीवनलाई मैले एउटा सत्कर्मको पर्यायको रूपमा ल्याएको छु होइन। जीवन भनेको खालि भोग र विलासको लागि होइन, यो सेवाको लागि हो र सत्कर्मको लागि हो होइन। त्यसो किन मानव जीवन होइन, हामी मानव जीवनको चर्चा गर्दैछौँ। अब जीवनका अनेक किसिमका होइन आयामहरूमध्ये मानव जीवनको आयाम भनेको के भने सेवाको लागि नै हो। र हामी यो जीवनमा यो समयमा हामीले सेवा गर्ने, त्याग गर्ने, परोपकार गर्ने, र अब हामी चाहिँ कस्तो भने हामी पूर्वीय दर्शनको सिद्धान्तमाथि विश्वास राख्ने हामी नेपालीहरू पूर्वीय चिन्तनका अनुयायीहरू हामी अर्को जन्मको सम्म पनि हामी चाहिँ विश्वास गरेर काम गर्छौँ। यदि हामीले नराम्रो काम गऱ्यौँ भने
हामीले अन्ततोगत दुःख पाउनु पर्छ। क्षणिक सुख दुःख कुरा अर्को हो, तर स्थायी सुख हामी पाउन सक्दैनौँ। स्थायी सुख पाउनको लागि यो जीवनलाई यति सत्कर्ममय बनाउनु पर्छ र त्यसले सदुपयोग गर्नुपर्छ, जसले हाम्रो पछिल्लो जीवनसँग पनि त्यसले मद्दत पुर्याउँछ। किनभने हामी प्रारब्ध जो अहिले हामीले काम गर्दैछौँ, हाम्रो प्रारब्धदेखिको जन्म जन्मान्तरदेखिका कर्महरूको फल हामी भोग्दैछौँ र अर्को जन्ममा पनि हामीले राम्रो काम गर्न अहिले राम्रो चाहिँ व्यवहार गर्नुपर्छ भन्ने विश्वासका साथ हामी काम गर्नुपर्छ। र यो क्षणिक माने हामी के भने आस्तिक चिन्तन बोकेका हामी नेपालीहरू त्यसो भएको हुनाले यद्यपि हाम्रो यहाँ धेरै छन् आस्तिकलाई नै कतिपय मान्य नास्तिक मान्यता बोकेका मानिसहरू पनि छन् समाजमा, पहिलेदेखि नै छन् बिल्कुल। किनभने अब यसमा चाहिँ माने दुईवटा पक्ष नभए यस संसार पनि चल्दैन नि त, होइन। आगो पनि चाहियो, पानी पनि चाहियो, त्यहाँ राम्रो पनि चाहियो, नराम्रो पनि चाहियो, देवता पनि थिए, राक्षस पनि थियो पहिलेदेखि, हो कि। तर के भने विजय चाहिँ देवताको हुन्छ। देवता भनेको सत्कर्म गर्नेको, सेवा गर्नेको विजय हुन्छ, अन्तिम विजय चाहिँ क्षणिक विजय जसको पनि हुनसक्छ। त्यो मान्यता बोकेर गरेको हुनाले म ठान्छु अरूले पनि यसरी गर्ने हो भने हाम्रो समाज सर्वत्र सुखमय हुन्छ, कल्याणमय हुन्छ। प्राचीन सभ्यता भन्नु नै कसैको अहित होइन, सबैको मङ्गलको भावना, मङ्गल कर्मको भावना, सेवाको भावना, सेवाको भावना, सर्वे भवन्तु सुखिनः भावना हो, बोकेको हो। यही सभ्यतामा बाँचेका हामी भोलि पनि हाम्रो मार्ग छ, हिजो जन्मिँदा पनि कर्मको प्रभावले यो जन्म पाइयो। र जीवन भनेको चाहिँ सत्य र यथार्थको पर्याय हो, बिल्कुल त्यो हो, कर्तव्य हो, कर्तव्यमय नै हुनुपर्छ। अब यहाँ अहिले भनिन्छ धेरै कुराहरू होइन, नेपालमा त धेरै समस्या आयो, सक्छ अप्ठ्यारो भयो, अब यसलाई कसरी हेर्नुहुन्छ हजुरले? मानौँ अप्ठ्यारो त के, अप्ठ्यारो भन्ने के, सजिलो भन्ने के, यस्तो त जे यो नामी जीवन के भने यो सुख र दुःख अथवा अप्ठ्यारो र सप्ठ्यारो भने नि यो घाम र छाया जस्तै हो नि। घाम केही दिन लागेपछि अवश्य एक दिन छाया लाग्छ, झरी पनि लाग्छ, तर झरी सधैँ हुँदैन, फेरि उज्यालो पनि हुन्छ, घाम पनि लाग्छ। जीवन पनि त्यस्तै हो, होइन। चक्रवत परिवर्तन त्यही दुःखानी छ, सुखानी छ, यो चक्र जस्तो, यो मनुष्य जीवन पनि एउटा चक्रमा घुमिरहेको छ। त्यसो भएको हुनाले हामीले यस्ता अप्ठ्याराहरूलाई के भने केही समयसम्म सकारात्मक चिन्तन हामीले बिताएर फेरि राम्रो समय आउँछ, सबैको एउटा सकारात्मक धारणाको समयमा विकास हुन्छ भन्ने भावले हामीले काम गर्नुपर्छ, होइन। जाडामा पनि कोइले कुसुमका बासनाहरू सम्झँदै, होइन, माने वसन्त ऋतु एक दिन आउँछ नि, होइन। जाडामा पनि कोइले बिजेर पर्खेर बस्दा वसन्तको प्रतीक्षा भने जस्तै हामी अप्ठ्यारो छौँ, तर कुनै दिन हामी राम्रो स्थितिमा पुग्छौँ, हामी विश्व गुरु बन्दछौँ, होइन। हामी विश्वको गुरु नै हौँ, अरूले गुरु मानिरहेकै छन्, तर हामी बिचको सामान्य अन्तर्द्वन्दात्मक कुरा मात्रै हो, तर हामीले चाहिँ हाम्रो पणलाई त्याग्यौँ भने हामी पनि रहँदैनौँ भन्ने खालको कुरो जुन चाहिँ जीवनमा, जीवन भनेको चाहिँ जहाँ जन्मियो त्यसको एउटा इतिहास हुन्छ, वास्तविकता हुन्छ, त्यसको भूगोल अनि सांस्कृतिक र सामाजिक विषय हुन्छ भन्ने कुरो हजुरले भन्नुभएको। र जीवन चाहिँ त्यही हो, जहाँ जन्म अनि यो कर्म र मृत्यु पछि पनि जीवन छ भन्ने मान्यता बोकेका छौँ। हाम्रो आत्माको अमरता होइन, हामी विश्वास गर्छौँ नि आत्मा, किन हामीले गीतामा पनि त्यही भन्यौँ, हाम्रो दर्शनमा पनि त्यही भन्यौँ, हाम्रो मान्यता नै त्यही हो। त्यो नभए त के भने हामी बिल्कुल भौतिकवादी हुन्छौँ। माने भौतिकवादी चाहिँ के भने अहिले जे भन्छ होइन, यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत, त्यो भन्ने चाहिँ यो पनि हजारौँ वर्ष पहिले लेखेको कुरा, त्यो मान्यता बोक्ने मान्छे पहिले पनि थिए, तर तिनीहरूको जीवन क्षणिकतामा सिद्धि होइन। जसले सर्वे भवन्त सुखिन अथवा चाहिँ वसुधैव कुटुम्बकम यो भावना बोकेर जसले काम गर्यो, जसले सेवा गर्यो, होइन, त्यसको जीवन के हो भने एउटा अमरताको प्रतीक बनेर रह्यो भने त्यो गाथा अमरताको प्रतीक चाहिँ जीवन हो बिल्कुल। किनभने यो नभए होइन, आत्माको अजरता अमरता पढ्नु बेकार भन्छ, सधैँ त्यो पाठ गर्ने तर त्यसलाई चाहिँ व्यवहार नमान्ने हो भने त पढ्नुको के अर्थ? किन हामी गीता पाठ गर्छौँ भने हाम्रो जीवन अमर छ, यो जन्म मात्र नै, यो जन्म पछि अर्को जन्म पनि छ,
हामीले यो जन्ममा राम्रो काम अर्को जन्म राम्रो काम गर्छौँ होइन अब त्यो होइन अहिले जसरी पनि खाऊ लुटेर पनि खाऊ मारेर पनि खाऊ है जसरी पनि खाऊ भोगै गर भनेर भन्दाखेरि म खाऊँ मैला हौँ सुख साय लवा मोज गरौँ बिल्कुल भौतिकवादी भोग विलासमा आधारित त्यो जीवन भन्दा निकम्मा जीवन हो म त्यसलाई त्यस्तो भन्छु जति चाहिँ भौतिक साधनको उपयोग गरोस् जति सुख सुविधाको उसले उपभोग गरेको देखियोस् तर उसको मनमा शान्ति छैन छटपटी छ पीडा छ त्यस कारणले हाम्रो के भने भौतिकता मात्रै होइन एउटा चाहिँ आध्यात्मिकता हाम्रो अगाडि छ त्यसलाई विश्वास गरेर हामीले अगाडि बढ्नुपर्छ त्यसको लागि हामीले समष्टिगत चिन्तन गर्नुपर्छ व्यष्टि चिन्तन होइन माने मेरो घर होइन मेरो घर त बस्नुको लागि एउटा कुण हो अथवा एउटा चाहिँ कुटी हो एउटा गोठ हो एउटा जे नाम दिने त्यसलाई तर समष्टिले त्यसको खालको त्यो अनुभव गराएको छ कि छैन समष्टि त्यसमा व्यक्त भएको छैन त्यो हामीले हेर्नुपर्छ मेरो सोचाइ अब अहिलेसम्मको मेरो सोचाइ त्यही हो र अब म लगभग अब उत्तरार्धतिर ढल्कँदैछु होइन अब 70को दशकमा लाग्दैछु होइन 60 आएपछि त अब हामी एक किसिमले वानप्रस्थी होइन म त वानप्रस्थी जीवनमा छु वानप्रस्थी जीवन भनेकै अब आकाङ्क्षा रहित जीवन हो अब गृहस्थ जीवन पनि मेरो पारिवारिक सबै सुख डाक्टर इन्जिनियर सन्तान देश विदेश सबै छन् नाति एउटा आफ्नो पनि सबै अस्तित्व र राष्ट्र राष्ट्रियता गौरव आफ्नो दुःख सुखका पाटा लगभग अब सङ्घर्ष जीवन रहेछ होइन जीवनलाई एउटा मोडमा ल्याउनु भयो अब हजुरले वास्तवमा दिनुभएको यो बहुमूल्य समयलाई हामी मध्यनजर गर्दै गर्दै समय लगभग सकिन आइरहेछ एकछिन यो विश्राम आदरणीय दर्शकबिन विश्रामपछि हामी बिदा माग्ने बेला भइसकेको छ उहाँका बहुमूल्य वचनहरूद्वारा आदरणीय दर्शकबिन फेरि हामी जीवन दर्शनमा जोडियौँ जीवनको भोगाई एउटा जीवनको जन्म पर्चीको मृत्यु पर्यन्त गरिएका कुरालाई जीवन दर्शन र जीवन पछाडि पनि भोगिने र हेरिने कुरा उहाँले अघि नै बताउँदै हुनुहुन्थ्यो जहाँ चाहिँ पूर्वको जीवन पश्चिमको जीवन अथवा मृत्युपछिको जीवन र यो कुरा गरिएको जीवनलाई पनि भोलि पनि त्यसको आधार चल्छ जस्तै भगवान् रामचन्द्र मानव भएर जन्मिनुभयो बुद्ध मानव भएर जन्मिनुभयो सीतामाता यहाँ जन्मिनुभयो जनक जन्मिनुभयो यलम्बर जन्मिनुभयो र अनि त्यसपछि शुभारम्भ भयो उहाँहरूको जीवन कहानी अहिले पनि हामी नाम उच्चारण गर्छौँ त्यसैले उहाँलाई पनि स्वागत नमस्कार डाक्टर नमस्कार अनि हजुरको अब अन्तिम जीवनमा अब जीवन दर्शन अब हजुरको पनि हामीले कुरा गरिरहँदा हजुर जीवनको पात्र बनिरहँदा आज हामीले जीवन एउटा दर्शनको पात्र बन्नुभयो हजुर किन भन्दाखेरि हजुरले हामीलाई त्यत्रो एउटा जुन उन्मुक्त भन्ने ग्रन्थ मात्र होइन विश्व ज्योतिष त्यसै गरिकन पञ्चाङ्ग नायकलाई नेपालको संस्कृतिलाई अनि नेपालको संस्कारलाई नायक बडा गुरुजी भइरहेर आउँदादेखि बाल्यकालमा खोटाङदेखि खेल्दै आउँदादेखिका कुरा र नेपाल र नेपालीको अन्तर्राष्ट्रसम्मको मान्यता कस्तो छ भन्ने कुरा पनि बताउनु अन्तिममा हजुरले अब साँच्चै नेपालीले के गर्नु पर्ला अब के गर्दा राम्रो होला र जीवन के हो भनेर बुझ्नु त सबै दर्शकले मैले के भन्छु भने म सबैमा नम्र निवेदन के गर्न चाहन्छु भने जननी जन्मभूमिस्थ स्वर्गातपि गरिएछ माने यो हाम्रो जीवन कहाँ आयो भने यही पञ्चमहाभूतबाट हाम्रो जीवनको निर्माण भयो यहीँको जल यहीँको तेज यहीँको माटो यहीँको हावापानी होइन त्यसले हाम्रो जीवन बन्यो भनेपछि हाम्रो दायित्व के हो त भने यसैलाई कसरी सम्भार गर्ने यसैको विकास कसरी गर्ने यसको संरक्षण यतापट्टि हाम्रो ध्यान जानुपर्छ र सकारात्मक चिन्तन हुनुपर्छ भौतिकता भनेको बिल्कुल क्षणिक हो त्यो दिगो हुँदैन त्यस कारण हामीले अध्यात्ममा विश्वास गर्नुपर्छ आत्मा र परमात्माको हामीले ख्याल राख्नुपर्छ र काम गर्नुपर्छ त्यसो भए कहिल्यै नराम्रो काम गरिँदैन होइन अब अहिले शिक्षामा धर्म र पाप भन्ने शब्द छैन होइन किन म शिक्षामा छैन भने म मेरो अनुभव नै धेरै अब लगभग 3 दशक झनै करिब 4 दशकको अनुभव हो मेरो शिक्षाको होइन मैले अब कयौँ दिएर पढाएँ म विश्वविद्यालयसम्म पढाउँदाखेरि र धेरै शिक्षा मन्त्रालयका अनेक पाठ्यक्रमका कामहरू धेरै वर्षसम्म गर्दाखेरि धर्म र पाप भयो कि मान्छेले नराम्रो काम गर्दैन लुकेर पनि पाप गर्नु हुँदैन यो शिक्षा हामीले दिएको छैन लुकेर जे गरे पनि हुन्छ होइन लुकेर गरेपछि के भने देखाएर चाहिँ नगरे समाजको कानुनको दृष्टिकोणमा मात्रै बच
यो खालको शिक्षाले के हो त भन्दाखेरि अहिले मान्छे मनुष्यता हराउन थाल्यो, मानवता हराउन थाल्यो। र हाम्रो त के भने मानवतामा आधारित हाम्रो दर्शन हो, हाम्रो धर्म हो, हाम्रो संस्कृति हो। सनातन 2 अरब वर्ष पुरानो हाम्रो धर्म संस्कृतिको परम्परा छ। 2 अरब अरूको तुलना नगरौँ, कसैमा तुलना गरेर कसैलाई ठुलो सानो भन्न खोजे होइन, हाम्रो आफ्नो चाहिँ सनातन धर्मको परम्परा 2 अरब वर्ष पुग्ला है। उनलाई 2 अरब वर्षको पुरा यति राम्रो कसरी रह्यो त भने हाम्रो त यो प्रकृतिसँग शाश्वत नियमसँग हाम्रो आबद्ध छ हाम्रो जीवन दर्शन र हाम्रो धर्म। अब अहिले के भने भौतिकताको बढी विकास भयो, मानिसहरू अध्यात्म नजाने, सेवामा नजाने, जसरी नै आफू नै होइन हुनुपर्छ होइन आफू नै भोगमा चाहिँ केन्द्रित हुने त्यो खालको चिन्तनले अहिले हामी कतै क्षयतिर गइरहेका छौँ। र क्षय होइन, हामी उत्कर्षतिर जानुपर्छ। त्यो उत्कर्षको लागि सकारात्मक सामूहिकता होइन समष्टिगत चिन्तन हामीमा आउनु पर्यो। र देश राष्ट्र समाज सबैभन्दा ठुलो हो, म त्यसको एउटा हिस्सा हुँ होइन, त्यो सम्पन्न भयो भने म पनि सम्पन्न हुन्छु, मेरो परिवार पनि सम्पन्न हुन्छ भनेर काम गऱ्यो भने निश्चय पनि हामी संसारमा कसैसँग निहुरेन, सबैभन्दा उच्च शिखरमा बस्न सक्छौँ। र हामीले कसैसँग माग्नु पर्दैन, हाम्रो यहाँ पानीको मात्र चाहिँ सदुपयोग गऱ्यो भने म त भन्छु पानी किन्न आऊ होइन, हामीसँग हिमालको पानी छ, खै तिमीहरूसँग छ, तिमीहरू त खोलेको तलको गएर खाएरको पानी खान्छौ, हामी त झरनाको होइन हिमनदीको पानी खान्छौँ, त्यो पानी किन हामीले विज्ञापन गर्न सकेनौँ, त्यो पानी किन तेल किन्नेले तेल बिना जीवन चल्छ, पानी बिना चल्छ, पानी बिना जीवन चल्दैन, हावा बिना चल्दैन, त्यो पानी चाहिँ हामी नेपालीसँग छ, यो कुराको हामीले विज्ञापन गर्न सकेनौँ क्या। त्यस कारणले त्यस गएर अब यहाँको जडीबुटीको कुरा गरौँ, यहाँको संस्कृतिको कुरा गरौँ, यी सब कुरा गरेर साध्य छैन। जे भए पनि यसलाई हाम्रो गौरव ठानेर यसको गरिमा बुझेर यसलाई जीवनमा हामी उपार र दर्शनको पात्र यही भएका चिजलाई गएर नेपाल र नेपालीको पनलाई जोगाएर राष्ट्र र राष्ट्रियता अनि हामी नेपाली हौ भन्ने कुराको पहिचानलाई बुझाउन सक्यौँ भने हामीले कुनै यहाँ राजनीति गरिरहनु परेन, केही गर्नु पर्दैन, धर्मको विश्वासको कसैसँग सरेन्डर गर्नु पर्दैन, मात्र त्यति गरे पनि पुग्छ। र हाम्रो होइन एउटा नदीमा चाहिँ आऊ भनेर भन्नुभएको त्यस्ता नदी छन् कि विश्व यहाँ झुकेर आउँछ, त्यस्ता मन्दिर छन्, त्यस्ता तीर्थ छन्, त्यस्ता पहाड छन् हामीसँग, अब तिनको किन चाहिँ भइरहेको छैन भनेपछि हामीले त्यो कुरा आफ्नो कुरालाई चाहिँ छोडेर हो भएको कुरालाई चाहिँ बिर्सिरहेका छौँ, त्यसलाई चिनौँ भन्ने हजुरको सन्देश। मेरो निवेदन, मेरो अनुभव, मेरो आजसम्मको मेरो बुझाइ चाहिँ यस्तो छ। हस् त धन्यवाद, नमस्कार। यहाँलाई पनि हार्दिक धन्यवाद, हाम्रो यस्तो लोकप्रिय माध्यमबाट मेरो आफ्नो विचार राख्ने यहाँले मौका दिनुभयो, म कमलजीलाई पनि हार्दिक साधुवाद र हाम्रो सम्पूर्ण टेलिभिजन परिवारलाई पनि हार्दिक धन्यवाद, सम्पूर्ण दर्शक महानुभावलाई मेरो हार्दिक निवेदन, नमस्कार। आदरणीय दर्शकवृन्द, वास्तवमा नै उहाँले भनेको एउटै कुरा मात्र मलाई अहिले जब मनमा गऱ्यो के त, हामी नेपाली हौँ, नेपालको अस्तित्वलाई र नेपालको नदीलाई मात्रै हामी किन्न आउँ, एउटा नदी भन्दा संसारलाई नै पुग्ने जल छ एउटै नदीमा, अरू नदी त अब संसारको दोस्रो ब्राजिल पछिको दोस्रो धनी देश उहाँले भनिसक्नुभयो, अरू जडीबुटु संस्कृति मठ मन्दिर पाइरहे पछिका गुफा अनि हाम्रा संस्कृति यी परम्परा हाम्रो वन अनि हाम्रो वेशभूषा यी सबैको कुरा गरेर साध्य छैन, जीवन त हामीले त्यहाँ पायौँ जहाँ भगवान आउनलाई भगवान जन्मिनलाई तछाड मछाड हुन्छ, यस्तो जीवन दर्शन छ, मैले कहाँ व्याख्या गर्न सक्छु र भन्नुहुन्छ भने हजुरहरू हामीले त यो कुरालाई हृदयङ्गम गर्नै बाँकी छ। यसैले उहाँको यो जीवनको दर्शनसहित आजलाई म प्रस्तुता कमल दाहाल, क्यामेरामा साथ दिने कुशल कार्की र प्रविधिमा साथ दिने हाम्रो सम्पूर्ण जीवन दर्शन परिवारसहित यहाँहरूको दिन सुखद बनोस्, रात्रि सुखद बनोस् भन्ने कामनाका साथमा बिदा भए। हेर्दै गर्नुहोला एरिना टेलिभिजन। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम सुशान्तिर्भवतु।